एक गाँस अगाउँची भाल खान नपाई आएर घाममा लाइन लागेर भोट हालेको मतदाता, त्यो भोको मतदाताको भोटले जितेको मैले यो देश लुटिराखेको रहेछु, म ल्यान्ड क्रुजर चढ्दिनँ भन्नु पर्यो। मलाई 200 जनाको सेक्युरिटी चाहिँदैन, यिनीहरूलाई चाहिँ चोरी हुने ठाउँमा खटाउनु पर्यो, सिमाना मिचिने ठाउँमा खटाउनु पर्यो, डाका लाग्ने ठाउँमा खटाउनु पर्यो, मैले 200 जनाको सेक्युरिटीमा बस्दिनँ भन्नु पर्यो। संसदीय व्यवस्था आयो, संसदीय हुन्छन्, गणतन्त्र आयो, गणतन्त्र हुन्छन्, राजतन्त्र छ, राजतन्त्रवादी हुन्छन्, मान्छे तिनै हुन्। विकल्प यो व्यवस्था गयो भने व्यवस्थाविहीन देश संसारमा कहीँ छ र? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद पुनर्स्थापना या निर्वाचन भन्ने विषयमा देश यति बेला ध्रुवीकृत भएको छ। तर गहिरिएर सोच्ने हो भने हिजोका दिनमा संसद थियो तर के भएको थियो, आजका दिनमा संसद छैन के भएको छ र भोलिका दिनमा निर्वाचन गरेर ल संसद होला या संसद पुनर्स्थापना भएर नै संसद त्यो तयार होला, तर त्यसले गर्छ चाहिँ के, एउटा गम्भीर प्रश्न हो। किनकि हिजोका दिनमा पनि जति बेला देशमा संसद थियो, जति बेला निर्वाचन भयो र जुन एउटा संस्था तयार भयो भनेर भनौँ, त्यति बेला जनताका व्यापक असन्तुष्टिहरू थिए र जनताले बारम्बार सांसदहरूलाई धारे हात लगाएर आफ्ना कुरा भनिरहेका हुन् कि यिनीहरूले केही गरेनन्, तलब भत्ता पछाउने काम मात्रै गरे। फेरि भोलिका दिनमा जनताको त्यही प्रकारको असन्तुष्टि पैदा भयो भने चाहिँ होला के नि? त्यसैले अब अरू कुनै विकल्प खोज्ने या यसैमा नै रमाइरहने? धेरैले यो प्रश्न गरिरहेका छन् र आज हामी यही प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्रवण शर्मा, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छ। यो अहिले संसद पुनर्स्थापना या निर्वाचन भन्ने विषयमा देश ध्रुवीकृत भएको छ। संसद पुनर्स्थापना भयो भने पनि बन्ने संसद नै हो र निर्वाचन भयो भने पनि बन्ने संसद नै हो। हिजोका दिनमा संसद थियो तर जनताका असन्तुष्टि व्यापक थिए र भोलिका दिनमा पनि संसद होला, जनताका ती असन्तुष्टि सम्बोधन हुन सक्लान्। मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। यो एउटा कुरा चाहिँ स्वाभाविक मान्नुपर्छ रोहितजी, जनताको असन्तुष्टि चाहिँ कायम रहन्छ। यो संसदसँग मात्रै असन्तुष्टि पनि होइन, जनताका अपेक्षाहरू, जनताका आकांक्षा, जनताका खास वास्तविक आवश्यकताहरू आपूर्ति हुन नसकेका कारणले जनतामा त्यो असन्तुष्टि, त्यो नैराश्यता, राजनीतिप्रतिको एक किसिमको द्रोह, एक किसिमको आशंका त्यो कारणले उत्पन्न भएको। अब त्यसमा चाहिँ हाम्रो इकोनोमीको, अर्थतन्त्रको भोलम साइज, हाम्रो त्यो भएको पैसालाई, त्यो भएको सम्पत्तिलाई वितरण गर्ने शैली, वितरण गर्ने तरिका, वितरण गर्ने मान्यता, यी कुराहरूले निर्भर गर्छ। यो हामीसँग राज्यले, सरकारले हामीसँग यो टोकरीमा जम्मा यति छ, हामी नेपाली यति मान्छे छौँ, यसरी भाग लाउँदा यो यति पर्न आयो, यसमा सरकारको काम गर्ने जागिरेहरूलाई, कर्मचारीहरूलाई, माननीयहरूलाई पनि स्यालेरी दिनुपर्छ भनेर उसले चित्त बुझ्दो ढङ्गले ती कुरा राखिदिन सक्यो भने जनताको असन्तुष्टिको मात्रा कम हुन्छ। टोटल्ली असन्तुष्ट हुने त होइन, किनभने त्यो राखे पनि उसको आवश्यकता त, उदाहरणको लागि भन्नुहोस् न, कर्णालीका महिलाहरूको पाठेघर खस्नेको उपचार हुन सकेको छैन, ज्वरो आउनेको ज्वरोको सिटामोल पुर्याउन सकेको छैन, होइन? अनि एउटा नेताले, एउटा मन्त्री भएको मान्छेले, एउटा माननीयले राज्यबाट उपचार खर्च भनेर यहाँ मात्रै होइन, बैङ्क गएर कहाँ गएर प्रधानमन्त्री भएका मान्छेहरू मात्रै होइनन्, प्रधानमन्त्रीहरूले रुचाएका, मन पराएका, पार्टी नेताहरूले मन पराएका मान्छेहरूलाई सामान्य उपचार गर्न यहाँबाट ब्याङ्कक, यहाँबाट दिल्ली, कतिपयलाई यहाँबाट टोकियो, होइन? त्यो भएपछि त मान्छे कसरी सन्तुष्ट हुन्छ? मान्छेलाई सन्तुष्टि, एउटा न्यूनतम सन्तुष्टि दिने त काम हुनु पर्यो नि। त्यो त भोलि पनि यही हो भनेदेखि
मान्छेमा सन्तुष्टि हुँदैन। यो संसद यति बेला अबको केही समयपछि हुन्छ नि संसद बनाउने दुईवटा माध्यम त्यही नै हो। एउटा कि त केही समयका लागि हो संसद पुनर्स्थापना भएर यस्तो संसद पैदा हुन्छ, नभएदेखि निर्वाचन भएर संसद त्यो पैदा होला बन्ला हैन। तर त्यो बनेको संसदका प्रति नै यो संसद बनिसकेपछि भनौँ न चाहिँ धेरै समस्याको समाधान हुन सक्छ भनेर त्यो अपेक्षा गर्न सकिन्छ। मैले यो किन भने हिजो थियो नि तर भयो के भनेर यति बेला मान्छेहरूले सोधिरहेछन्। त्यो पटक्कै सकिन्न, बिल्कुलै सकिन्न। त्यो किन सकिँदैन भने यो राजनीतिले एउटा जुन चरित्र ग्रहण गरेको छ नेपालको अहिलेको राजनीतिले, जुनसुकै पार्टीमा जोसुकै माननीयहरू हुन्, जोसुकै नेताहरू हुन्, जोसुकै प्रधानमन्त्री हुन्, एउटा आम चरित्र ग्रहण गरेको छ। त्यो चरित्र के हो भने राजनीतिमा भएका मान्छेहरूलाई राज्यको सम्पत्तिबाट पालित पोषित गर्ने यो बाध्य छ। यहाँको सरकार पार्टीका नेता कार्यकर्ता पाल्नमा बाध्य छ। जबसम्म यहाँको सरकार पार्टीका नेता कार्यकर्ता पाल्नमा बाध्य हुन्छ त्यो आम पब्लिकलाई हेर्न उसले सक्दैन। जब यो राजनीतिको यो चरित्र परिवर्तन गरेर पार्टीका नेता कार्यकर्ता पाल्ने मात्रै हाम्रो काम होइन भन्ने उनीहरूले महसुस गर्दैनन्, महसुस गरेर मात्रै भएन, त्यो अनुसारको नीति रणनीति लिनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। नभएदेखि चाहिँ अर्को संसद बने पनि चरित्र दृष्टिकोण काम गराई मान्यता यही हो पार्टी नेता र कार्यकर्ताहरू मात्रै पाल्ने हो भनेदेखि 10औं चोटि संसदको निर्वाचन भए पनि या 10औं चोटि पुनर्स्थापना भए पनि यसले चाहिँ कुनै तात्विक भिन्नता चाहिँ ल्याउँदैन। मेरो विचारमा तपाईले संसदको कुरा गर्दा म त्यसको अहिलेको मुद्दाको कुरा गर्दाखेरि त्यसको कानुनी संवैधानिक पाटोबाट म त्यति धेरै जान्दिनँ, म विज्ञ होइन, कन्स्टिट्युसनल लको विज्ञ होइन, पोलिटिकल साइन्सको दृष्टिकोणबाट यो यसमा दुईटा खास पर्सपेक्टिभहरू चाहिँ यसमा छन्। संसद पुनर्स्थापना हुने या संसद विघटन सदर हुने नेपालको सम्मानित सर्वोच्च अदालतले दुईटा पर्सपेक्टिभबाट हेर्छ होला मलाई लाग्छ। एउटा पर्सपेक्टिभ पोलिटिकल पर्सपेक्टिभ, संसद एउटा पोलिटिकल फोरम हो, त्यो संसदको नेतृत्व गर्ने सरकारको नेतृत्व गर्ने पोलिटिकल लिडर हो, त्यसको विशेषाधिकारको कुरा परम्पराको कुरा पार्लियामेन्ट्री सिस्टमको कुराको आधारमा। अर्को चाहिँ कन्स्टिट्युसनल सुप्रिमेसीको कुरामा कन्स्टिट्युसनमा के लेखिएको छ त त्यो धाराको त्यो व्याख्याको कुरामा मलाई थाहा छैन सर्वोच्च अदालतका न्यायाधीशज्यूहरूले कुन पर्सपेक्टिभमा जोड दिएर फैसला गर्नुहुन्छ। तर जेसुकै फैसला भए पनि संसद पुनर्स्थापनै भए पनि र चुनावमै गए पनि संसद पुनर्स्थापना भयो भने पनि अघि मैले भने विगतको संसदले तिनै सांसदहरू हुन्, तिनै सरकार हो, तिनै मन्त्रीहरू हुन्, तिनै प्रधानमन्त्री हुन्, तिनै पोलिटिकल लिडर हुन्, अपोजिसनमा भए पनि विगतको संसदले जुन चरित्र प्रवृत्ति बोकेर आएको थियो त्यो नै पुनर्स्थापना हुने हो। इन्स्टिट्युसनका रूपमा संसद पुनर्स्थापना हुने हो। कुनै पनि इन्स्टिट्युसन चलाउने मान्छेहरू हुन्छन् नि, ती मान्छेहरूको चरित्र त्यही लिएर आएपछि त्यसले अहिले भएको विवाद पनि हल गर्दैन। पुनर्स्थापना भयो भने अरू नयाँ विवादहरू चाहिँ निस्केलान्। अब या त दुईटा कुरा गर्नु पर्यो पुनर्स्थापना भयो भने, या त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै हुँदैन भनेर संविधान संशोधन गरेर ट्याक्क त्यहाँ लेख्नु पर्यो। कुनै पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार हुने छैन भनेर लेख्नु पर्यो, या त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार हुनेछ भनेर लेख्नु पर्यो। त्यो संशोधन गर्ने प्रक्रियामा जाँदाखेरि यहाँ चाहिँ संशोधनका लागि अरू धेरै मुद्दाहरू अरू धेरै विषयहरू उठ्नेछन्। अब तिनीहरूलाई एक एक पर्गेलेर लान सक्ने नेपालको पोलिटिकल पार्टीहरूमा त्यो सक्षमता छ कि छैन मलाई थाहा छैन। यदि त्यो सक्षमता हुन्थ्यो भने यो संसद अहिले विघटन गर्नुपर्ने थिएन।
आम्ने सामने बसेर यहाँ भएका मुद्दाहरूलाई चाहिँ उहाँहरूले निराकरण गर्न सक्नुहुन्थ्यो भने, त्यसको नेगोसिएसन खोज्न सक्नुहुन्थ्यो भने यो गर्नुपर्ने थिएन। यो एउटा के हो भने यो थाम्न नसकेको पनि हो। नेपाली समाजमा उत्पन्न हुँदै गएको प्रेसर नेपाल सरकारले थाम्न नसकेको पनि हो। त्यो त अब झगडा त पार्टीको भयो होला हैन, पार्टीका नेताहरू बिचमा त्यो बहस विवाद भयो होला। तर मलाई लाग्छ कि पुनर्स्थापना भए पनि अरू यति धेरै विवादहरू पुनर्स्थापना पछाडि हुन त हामी जे विषयमा केन्द्रित रहेर बस गरिरहेछौँ, कतिपयलाई लाग्ला यसले त्यो जनतामा झनै निराशा पैदा गराउँछ भनेर पनि लाग्ला, किनकि यसो गरे पनि हुँदैन, उसो गरे पनि हुँदैन, यो कस्तो खालको बस भनेर पनि लाग्ला। तर विकल्प चाहिँ के भनेर यसरी कुरा गरौँ न अब, ताकि संसद पुनर्स्थापना भयो भने पनि उही हो र निर्वाचन भयो भने पनि उही नै हो। अब विकल्प के हुन सक्छ त, ताकि असन्तुष्टि त यहाँले भने जस्तो रहन्छन्, जुनसुकै व्यवस्था जुनसुकै अवस्था जे भए पनि, तर त्यो असन्तुष्टिलाई मिनिमाइज गर्न त सकिन्छ नि। असन्तुष्टिलाई मिनिमाइज गर्न भनेको चाहिँ मेरो विचारमा मलाई लागेको एउटा कुरा के गर्नु पर्यो भने 63-64 साल यता आएपछि, 65 साल यता आएपछि नेपाल को सरकारले, नेपालका पोलिटिकल पार्टीहरूका बीचमा गरिएको बहस विवाद र त्यसका चाहिँ निष्कर्षहरूले चाहिँ कहाँ त्यो त्रुटि हुन पुगे, एउटा आफैलाई रिभिजिट गर्नु पर्यो। पोलिटिकल पार्टीहरूले कहाँ त्रुटि भए, नेपालको स्ट्रेन्थलाई, नेपालको शक्तिलाई उनीहरूले कहाँनेरि इग्नोर गरे, आम रूपमा नागरिकहरू कहाँ इग्नोर भए, यहाँको सामाजिक सांस्कृतिक विरासतहरू मान्यताहरूलाई कहाँ इग्नोर गरियो। यो एक दुईटा कारण मात्रै, यो असन्तुष्टिका कारणहरू त एउटा सानो तपाईँसँगको छलफलमा 30 मिनटको छलफलमा यी असन्तुष्टिका यावत कारणहरूमा त जान सकिन्न। तर त्यसलाई एकदमै चाहिँ कन्क्रिटाइज गरेर भन्दाखेरि असन्तुष्ट हुने कुराहरू यहाँको सांस्कृतिक विरासतलाई इग्नोर गरियो भन्ने कुरा होला, यहाँको राजनीतिक इतिहासलाई इग्नोर गरियो भन्ने कुरा होला, यहाँको चाहिँ ऐतिहासिक चाहिँ महत्त्वलाई इग्नोर गरियो होला। अब कति मान्छे त्यो कारणले अहिलेको सत्तासँग, अहिलेको सरकारसँग, अहिलेका पोलिटिकल पार्टीहरूसँग असन्तुष्ट भयो होला। कतिपय मान्छे आफ्ना दैनन्दिनका आवश्यकता आपूर्ति गर्न सकेन सरकारले भनेर असन्तुष्ट भयो होला। कतिपय मान्छे अब चाहिँ मलाई यो भएन, उसलाई यो भएन भन्ने कुराले नै असन्तुष्ट भयो होला। त सरकारले असन्तुष्टिलाई चाहिँ क्याटेगोराइज गर्नु पर्यो कि यो असन्तुष्टि यो कारणले भएको असन्तुष्टि, मान्छेका आधारभूत आवश्यकता आपूर्तिका कारणले भएको असन्तुष्टि हो भने म्याक्सिमम प्रयत्न गर्नु पर्यो। 1 वर्ष 2 वर्ष 3 वर्षभित्रमा हामी तपाईँहरूलाई सिटामोल पुरा गराउँछौँ। 5 वर्षभित्रमा कर्णाली पश्चिम नेपालमा कुनै पनि महिलाहरू पाठेघर खस्ने रोगबाट मर्ने छैनन्, कुनै पनि सुत्केरी व्यथा लागेर चाहिँ सुत्केरीको प्राथमिक स्वास्थ्य सेवा नपाएर मर्ने छैनन्। त्यो 5 वर्ष हामीलाई लाग्छ। त्यो भन्न सक्नु पर्यो हैन, त्यो भनेको खोइ हैन। ब्रोडमा हामी चाहिँ के अरे समृद्धि ल्याउँछौँ, सुखी नेपाली हुन्छ भनेको समृद्धि के त्यो समृद्धिले दिन्छ के? त्यो समृद्धिले भनेको दिन्छ कि यो समृद्धिले यो दिन्छ? हामीले भनेको समृद्धि यो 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 हो भन्नु पर्यो हैन। अहिले सबै चाहिँ नेपालको हरेक गाउँमा पिच बाटो देऊ, रेल पुर्याउ भनेर त कसैले मागेको होइन नि। हाम्रो बेसिक आवश्यकता चाहिँ पूर्ति हुनु पर्यो भनेको। र अर्को कुरा चाहिँ ब्रोडली नेपालको स्ट्रेन्थ, यहाँको यसलाई अङ्ग्रेजीमा भन्यो भने सफ्ट पावर भनेर, यहाँको स्ट्रेन्थ, यहाँको सांस्कृतिक, यहाँको ऐतिहासिक, यहाँको चाहिँ जियो पोलिटिकल इम्पोर्टेन्सलाई महत्त्व दिएन भन्ने कुराले यहाँले रोकेँ मैले। जस्तो यति बेला जनताबाट धेरै सुनिने, जति बेला संसद थियो त्यति बेला पनि सुनिने, अहिले पनि सुनिने र सम्भवतः भोलिका दिनमा पनि सुनिने कुरा भनेको 3-4वटा। एउटा भ्रष्टाचार व्यापक भयो भन्ने कुरा हो, अर्को बेरोजगारीको समस्या यो ज्यादा भयो भन्ने कुरा हो, अर्को वैदेशिक हस्तक्षेप एकदमै धेरै भयो भन्ने कुरा हो। यी मुख्यतः यिनै कुराहरू नै हुन्। अब जस्तो यी जुन आवाजहरू उठिरहेछन्, यी आवाजहरू यति जसरी सुनिँदैछन्, भोलिका दिनमा त्यति धेरै नसुनिने अवस्थाको सृजना गर्नका लागि
अब विकल्प के त के भयो भने चाहिँ ठिक होला? राजनीतिक दलहरूले अब जस्तो के चाहिँ निर्णय गर्नुपर्छ भनौँ न, एउटा राष्ट्रले नै गर्नुपर्ने निर्णय अझ भनौँ। तपाईँको यहाँ दुईवटा प्रश्न जोडिए, म पहिलो प्रश्नमा आउँछु। करप्सनको कुरा, भ्रष्टाचारको कुरा गर्यो भने यो सिस्टम आफै यति महँगो भयो कि यो सिस्टम नै नेपालमा रहने हो भने यो करप्सन नगरी र बेइमानी नगरिकन यो सिस्टम धान्न नसक्ने भए कि यसलाई एउटा चाहिँ यसमा चाहिँ सुधारका एकदम निर्मम ढङ्गले सुधार गर्ने योजना अघि सार्नु पर्यो र पोलिटिकल पार्टीहरू सरकार त्यसमा तयार हुनु पर्यो। नभए यो सिस्टम नै यति महँगो छ कि अघि मैले तपाईँलाई भने यो राज्यले आफ्ना पोलिटिकल क्याडरहरू, पार्टीका नेता र कार्यकर्ताहरू पाल्न मात्रै राज्यको ध्यान छ भने अब त्यो भ्रष्ट नभएर हुन्छ के त हजुर? राज्यको आजको सरकारको ध्यान नभनेको पोलिटिकल पार्टीका नेता कार्यकर्ता पाल्ने, तिनीहरूलाई राज्य राजकीय सुविधा प्राप्त हुने तिनीहरूको व्यवस्थापन गर्ने, कसलाई कहाँ राख्ने, पुष्पकमल दाहाल प्रचण्डलाई कहाँ स्थान दिने, खड्ग ओलीले कुन स्थान लिने, पुष्पकमल दाहाल प्रचण्डका मान्छेहरूलाई कहाँ स्थान दिने, यो पोलिटिकल पार्टीका नेता र कार्यकर्ता पाल्नका लागि जब राज्य प्रयोग हुन्छ भने त्यो भ्रष्ट नभएर हुन्छ के? त्यो त स्वाभाविक छ। तपाईँको अर्को प्रश्न भयो विदेशीको हस्तक्षेपको कुरा। जबकि यहाँका पोलिटिकल पार्टीहरू बिचमा, यहाँका नेताहरूका बिचमा, यहाँका सरकारका मन्त्री प्रधानमन्त्रीहरू आफै विक हुन्छन्, आफ्ना समस्याहरूको निराकरण गर्न आफै सक्दैनन् र उनीहरू दिनका दिन विदेशीहरूले के भन्छन्, मलाई समर्थन गर्छन् कि मेरो विपक्षीलाई समर्थन गर्छन् भन्ने कुराले अहोरात्र उनीहरू यही कुराको चिन्तनमा, यही व्यवस्थापन मिलाउनमा लागिरहन्छन् भने विदेशीले हस्तक्षेप गर्ने त स्वाभाविक भयो नि। हामीलाई त्यो स्थान दिन्छ इन्डियाले, चिनले भनेदेखि त हाम्रा मान्छेहरूले नि गर्ने थियो होला नि। त्यो नदिनु पर्यो नि। त्यो नदिनका लागि आफूभित्रको एकता, आफ्नो पहिलो कुरा यो राज्यको, यो देशको स्ट्रेन्थ के हो भन्ने नेपालका पोलिटिकल पार्टीहरूले लुज गरेको, गुमाएको कुरा भनेको उनीहरूले या त नबुझेर नेपालको स्ट्रेन्थलाई इग्नोर गरेका हुन्, या बुझेर नेपालको स्ट्रेन्थलाई बुझेर महसुस गरेर त्यो अनुसारको चाहिँ कार्यक्रम बनाउँदाखेरि आफ्नो राजनीतिक हैसियत समाप्त हुने डरले उनीहरूले त्यसलाई जानी इग्नोर गरेका हुन्। उहाँहरू नै जान्नुहोस् त्यो विषयमा, होइन? तर यो समस्या चाहिँ नेपाल राज्यको, नेपाल देशको, यसको महत्त्वलाई, यसको ऐतिहासिक, यसको सांस्कृतिक विशेषतालाई, त्यो शक्तिलाई, त्यो पावरलाई इग्नोर गरेका कारणले वैदेशिक हस्तक्षेप पनि त्यही हो। एउटाले अर्कोसँग, एउटासँग सहयोग माग्यो भने अर्कोले कुदेर अर्कोसँग माग्ने अवस्था आएको कारण तिनै हुन्। यसलाई मैले धेरै छ्याङ्ग नभनौँ, अलिक साङ्केतिक भयो होला, होइन? धेरै मान्छेले यति पनि बुझ्नुहुन्छ होला। तर वास्तविक रूपमा चाहिँ नेपाल सरकारले, नेपालका पोलिटिकल पार्टीहरूले भनेर मैले किन जोड गरेको भने पोलिटिकल पार्टीहरूको हाम्रो सिस्टम, पोलिटिकल पार्टीले चाहिँ सरकार बनाउने सिस्टम भएको हुनाले त्यो पोलिटिकल पार्टीले पनि त्यो कुरालाई विचार गर्नु पर्यो, हाम्रो शक्ति कहाँनिर जस्तो सिस्टम भनिन्छ, होइन? अहिलेको जुन सिस्टम हो, यो सिस्टमका कारणले होला समस्या देखिएको भने यो सिस्टम नै परिवर्तन गर्न आवश्यक होला। परिवर्तन गरेर फेरि पुग्ने कहाँ, गर्ने के, कस्तो खालको परिवर्तन, यो पनि एउटा महत्त्वपूर्ण सवाल हो। फेरि सिस्टमहरू पनि बारम्बार परिवर्तन भएका छन्। नेपालमा भन्ने हो भने एकदलीय राणाशाहीबाट 7 सालमा 7 देखि 15 सम्मको एउटा अवस्था थियो, एक किसिमको पद्धति थियो। 15 देखि 17 सम्मको अर्को पद्धति चल्यो, 17 देखि 46 सम्म अर्को पद्धति चल्यो, 46 देखि 47 देखि 63 सम्म अर्को पद्धति चल्यो, पद्धतिहरू। तर अब त्यो सिस्टम परिवर्तन गर्ने भन्दा के का लागि सिस्टम परिवर्तन गर्ने त, होइन? रामप्रसादको ठाउँमा श्यामप्रसाद आउने अवस्थाका लागि सृजना गर्ने कि के का लागि ब्रोडली सिस्टम परिवर्तन गर्ने त? त्यो कुरा चाहिँ प्रष्ट हुनु पर्यो। सिस्टम मात्रै परिवर्तन गरेर के गर्ने? सिस्टम अब यसमा चाहिँ धेरै सिस्टम परिवर्तन गर्ने पनि अब यो बहुदलीय प्रजातन्त्र हो नि, होइन? यो बहुदलीय प्रजातान्त्रिक पद्धति, संसदीय व्यवस्था हो यो।
यसलाई परिवर्तन गरेर कहाँ जाने त? एकदलीयमा जाने कि होइन, केमा जाने त? जाने ठाउँ हुनु पर्यो नि, एकदलीयमा जाने कि निर्दलीयमा जाने कि? त्यसो हो भने त्यहाँ जाने ठाउँ छैन भने यसलाई चाहिँ सुधार गर्नु पर्यो। यसलाई सुधार गर्दा के गर्नु पर्यो होला भनेदेखि मलाई लागेको चाहिँ राज्यले पोलिटिकल पार्टी पाल्ने, सरकारले पोलिटिकल पार्टी पाल्ने कामबाट मात्रै मुक्त भयो र जनतालाई त्यो पोलिटिकल पार्टी पाल्ने सेवा सुविधा पैसा चाहिँ त्यो जनतालाई वितरण गर्न थालिदियो भने यही व्यवस्था राम्रो भइहाल्छ नि। त पार्टी पाल्न छोड्नु पर्यो, कार्यकर्ता पाल्न छोड्नु पर्यो। जस्तो यहाँले अघि पनि भन्नुभयो पार्टी पाल्ने, कार्यकर्ता पाल्ने, राज्यले यो भइरहेछ भनेर भन्नुभयो। ठ्याक्कै त्यो भनेको चाहिँ कस्तो? त्यो भनेको अघि मैले भने नि, एकजना मान्छेलाई बैङ्ककमा उपचार गरेको 60 लाख 40 लाखले कालीकोटका कति मान्छेलाई उपचार खर्च पुग्छ होला? कति मान्छेलाई? उदाहरणका लागि हाम्रो इकोनोमी कहाँ छ, हाम्रो अर्थतन्त्र कहाँ छ होइन? एउटा नेताले 2.5 करोडको 3 करोडको ल्यान्ड क्रुजर चढेर हिँड्छ। त्यसले 20 लाखको 30 लाखको गाडी चढ्यो भने 2 करोड 50 लाख रुपियाँ निस्क्यो भने कतिवटा ठाउँमा विकास हुन्छ होला? कतिवटा कल्भर्ट बन्छन् होला? एउटा ल्यान्ड क्रुजरले कतिवटा कल्भर्ट बन्छन्? कतिवटा ग्याबियन वायरको पर्खाल लाग्छ एउटा ल्यान्ड क्रुजरको पैसाले? तपाईले सिन्धुपाल्चोक जिल्लामा एउटा ल्यान्ड क्रुजर बेचेको पैसा लगेर गाउँमा लगानी गरिदिनुहोस् त। कतिवटा कृषि फारम सुरु हुन्छन्, कतिवटा स्याउ फारम सुरु हुन्छन्। सिम्पल कुरा छ नि। सो कतिवटा ल्यान्ड क्रुजर चढेका छन् जुन खालको सेवा सुविधा लिइरहेछन्, जुन खालको सेवा सुविधा लिइराखेका छन्, त्यसमा कटौती गर्ने हो भने पनि ठुलो परिवर्तन हुन सक्छ। त्यो एउटा नेताले मात्रै त्यो दुरुपयोग गरे। यो राज्यलाई नेपालका पोलिटिकल पार्टीको नेताहरूले चरम दुरुपयोग गरेका छन्। चरम दुरुपयोग। त्यो दुरुपयोग रोक्नु पर्यो। यो व्यवस्थाले रोक्न सक्छ भने यसले रोक्नु पर्यो, यो व्यवस्थाले सक्दैन भने अर्कोले रोक्छ। जस्तो अहिलेको कुरा गर्ने भने पनि जसले संसद पुनर्स्थापना भनेका छन् ल, पुनर्स्थापना भन्नेले पनि जनतामा प्रतिबद्धता व्यक्त गर्नु पर्यो होइन? ताकि पुनर्स्थापना भयो भनेदेखि हामी यो चाहिँ यसो गर्छौँ भनेर जनतालाई त्यो विश्वासमा लिन सक्नु पर्यो। र जसले निर्वाचन भनिरहेछन् र निर्वाचन जुन नयाँ जनादेश भनिरहेछन्, नयाँ जनादेश प्राप्त भइसकेपछि जुन संसद बन्छ त्यो संसदले यो गर्छ होइन? हामी यस्तो यो हाम्रो जुन चरित्र छ यो चरित्र चाहिँ हाम्रो यसरी परिवर्तन गर्छौँ भनेर जनताले त्यो विश्वासमा लिन सक्नु पर्यो, भन्नु पर्यो। भनेर मात्रै भएन, व्यवहारमा भनेर मात्रै भएन, हामी यो गर्दैनौँ न भन्नु पर्यो। हामीले अहिलेसम्म यो गर्यौँ, हामी यो गर्दैनौँ न। जस्तो के गर्दैनौँ भनेर यी नेताहरूले भने र साँच्चै त्यो व्यवहारमा कार्यान्वयन गरे भनेदेखि संसद पुनर्स्थापना भए पनि ठिक हुन्छ, निर्वाचन भए पनि ठिक हुन्छ। हामी के भन्नु पर्यो भने ठ्याक्कै तपाईँलाई चाहिँ स्पेसिफिक रूपमा भन्दाखेरि के भन्नु पर्यो भनेदेखि हामी मान्छेले बिरामी हुँदाखेरि सिटामोल किनेर खान नसक्ने देशका त्यस्ताको भोटले जितेका नेताहरू हामी आजदेखि ल्यान्ड क्रुजर किनेर चढ्दैनौँ न भन्नु पर्यो। यसलाई 3 करोड पर्दो रहेछ। हामीले 20 लाखको गाडी चढ्यौँ भने, 30 लाखको गाडी चढ्यौँ भने 2 करोड 70 लाख हामी जाजरकोटमा लगानी गरिदिन्छौँ भन्नु पर्यो। त्यो ल्यान्ड क्रुजरको पैसा त्यहाँ लगानी गर्ने भन्नु पर्यो। यो 1 वर्षमा कति अरबका गाडी आएका छन् भन्नु न। प्रदेश छन् यत्रा। तपाईँ एक दिन कुद्यो भने तपाईँ हिँडेर जानुभयो भने 1 नम्बर प्रदेशको सुनसरी के अरे सप्तकोशीको पुलबाट काँकरभिट्टाको पुलमा एउटा मान्छे 2 दिनमा त्यो पार हुन्छ हिँडेर। 2-3 दिनमा पार होला एउटा मान्छे होइन? त्यहाँ हिँड्न मोरङको माननीयलाई, मोरङमा बस्ने मन्त्रीलाई कति करोडको सम्म गाडी चाहियो? ऊ कतिचोटि पहाड जान्छ, पहाड जाँदा प्लेन चढेर जान्छ, आएर आफ्नो घर र उदाहरणका लागि भनेको मैले होइन भन्नु पर्यो। आज उपरान्त हामी यो पजेरो किनेर ल्यान्ड क्रुजर किनेर चढ्दैनौँ।
म खान नपाइकन भोकले बिहान भात खान नपाइकन एक गाँस अगाउँची भात खान नपाई आएर घाममा लाइन लागेर भोट हालेको मतदाता, त्यो भोको मतदाताको भोटले जितेको मैले यो देश लुटिराखेको रहेछु, म ल्यान्ड क्रुजर चढ्दिनँ भन्नु पऱ्यो। मलाई 200 जनाको सेक्युरिटी चाहिँदैन, यिनीहरूलाई चाहिँ चोरी हुने ठाउँमा खटाउनु पऱ्यो, सिमाना मिचिने ठाउँमा खटाउनु पऱ्यो, डाका लाग्ने ठाउँमा खटाउनु पऱ्यो, मैले 200 जनाको सेक्युरिटीमा बस्दिनँ भन्नु पऱ्यो। म बिरामी भएँ भने नेपालका अस्पतालमा, वीर अस्पतालमा, टिचिङ हस्पिटलमा, टेकुमा मेरो उपचार गर्छु, म कहीँ जान्न, जे छ यहाँ प्राप्त भएको सिटामोल छ त्यो खान्छु, त्यो भन्नु पऱ्यो हैन। अनि म मेरा मान्छेहरूलाई, क्वालिटी नपुगेका मान्छेलाई म कुनै नियुक्ति दिन्न। अहिले मैले अहिलेसम्म मैले मेरा चाकरी गरे बापत, मेरो प्रशंसा गरे बापत, मेरा प्रशंसामा लेखिदिए बापत, मेरा प्रशंसामा गाइदिए बापत, मेरा प्रशंसामा फिल्म देखाइदिए बापत मैले यो गरेछु, म अब त्यसो गर्दिनँ भन्नु पऱ्यो। मैले आजसम्म मेरो आफ्नो निर्वाचन क्षेत्र मात्रै जोड गरेछु, मेरो निर्वाचन क्षेत्रलाई मात्रै फोकस गरेछु। मैले एउटा चुनाव जितेर सरकार नबन्ने रहेछ, 165 सिट प्रत्यक्ष हुँदो रहेछ, सबैले राम्रा उम्मेदवारहरूले चुनाव जित्नुपर्ने रहेछ, त्यसो हुँदा मेरो निर्वाचन क्षेत्रमा मात्रै बजेट जाँदैन भन्नु पऱ्यो। हामीले गरेको गल्ती यो भन्नु पऱ्यो। त्यो त क्लियर छ नि कुरा, भन्नु पऱ्यो नि क्लियरली। होइन भने तपाईँले यो व्यवस्था राखेर संसद पुनर्स्थापना भयो नि, मान्छे तिनै हुन्, चट्याङ मास्टरको गीत छ नि, के कसको लक्ष्मण गामनागेको कस्तो, आउने तिनै हुन्, गर्ने तिनै हुन्। है त्यो चरित्र भन्नु पऱ्यो। संसद पुनर्स्थापना भयो भने हामी चरित्र बदल्छौँ भन्नु पऱ्यो। हाम्रो चित्र बदल्न सक्दैनौँ, संसद पुनर्स्थापना गरौँ, हामी चरित्र बदल्छौँ। हामीसँग जे चरित्र छ, हिजोसम्मको चरित्र, यो एउटा ठुलो इभेन्ट हो, हामी चरित्र बदल्छौँ भन्नु पऱ्यो। चित्र हाम्रो यही हो, चरित्र बदल्छौँ भन्नु पऱ्यो। अर्को चुनाव भयो भने चित्र हाम्रो यही हो, हामी चरित्र बदल्छौँ, यी गर्दैनौँ भन्नु पऱ्यो। यदि असन्तुष्ट भएका नेपाली नागरिकहरू जो वास्तवमा असन्तुष्ट छन् भने उहाँहरूले पनि भन्नु पऱ्यो कि यी कुरा बदल, अब यो नगर, यो लेखेर ल्याऊ, यो लेखेर ल्याऊ। आन्दोलन गर्ने पार्टीलाई भन्नु पऱ्यो यो लेखेर हामीलाई दिनुस्, हामी आन्दोलनमा आउँछौँ। चुनावमा जाने पार्टीलाई भन्नु पऱ्यो यो लेखेर दिनुस्, तपाईँलाई भोट हाल्छौँ। त्यो त क्लियर कुरा छ नि, होइन? भन्नुहोस् त। यो नभन्ने, यो नगर्ने, तर संसद ब्रोड कुरा गरेर भएन। अब नागरिकहरूको तहबाट मुद्दा उठाउने मान्छे सिभिल सोसाइटी छ कि छैन त्यो कतिको छ। नागरिक तहबाट जसले हामी मुद्दा उठाउँछौँ भन्छन्, नागरिक स्वयंले हामीले मुद्दा उठाइरहेका छौँ, उनीहरूले भन्नु पऱ्यो यो नगर भनेर, यो गर्न भएन भनेर। यी काम अहिलेको जस्तो व्यवस्था पनि चाहने, व्यवस्था ठिक छ पनि भन्ने, देश विकास भएन पनि भन्ने जुन खालको एउटा तबका छ, एउटा जुन खालको समूह छ, त्यो समूहले यही व्यवस्था नै चाहिन्छ, ठिक छ भन्ने हो भनेदेखि अघि यहाँले भनेको जस्तो त्यसका लागि चाहिँ घचघच्याउनु त्यो गर्नु पर्यो, होइन भने कठिन छ। अब त्यो प्रतिबद्धता एक हिसाबले भन्ने भने ठ्याक्कै यहाँले जी भन्नुभयो, त्यो अनुसारले प्रतिबद्धता व्यक्त गरेर त्यही अनुसारले व्यवहारमा त्यसलाई कार्यान्वयन गर्दै त कति राम्रो हुन्थ्यो होला, होइन? जनताले आलोचना नै गर्ने त्यो अवसर नै पाउँदैनथ्यो होला। तर हिजोका दिनमा पनि के हामी अब सुध्रियौँ है, हामी अब सुध्रियौँ, हिजो गल्ती गऱ्यौँ भनेर भनेका हुन्। चाहे त्यो राज संस्था विदाई गर्दाका बखतमा होस्, चाहे पछिल्ला निर्वाचनहरूमा जनताका माझमा जाँदाका बखत हो, तर त्यो चरित्र सुधार्छौँ भने पनि कहिल्यै पनि त्यो सुध्रिएन। त्यो ब्रोडमा भने रोहितजी, ब्रोडमा भने होइन। तपाईँले यहाँबाट निस्किएर म आउँछु भन्नुभयो, सपोज मलाई फोन गर्नुभयो म आउँछु भन्नुभयो, तपाईँ कहाँ आउनुहुन्छ? काठमाडौँ त यत्रो चाहिँ भ्यालीभरि यति ठाउँ छ नि, रिङ रोड नै 27 किलोमिटर भित्र चाहिँ तपाईँ यहाँ आउने, म बानेश्वर चोकमा आउँछु, कोटेश्वर चोकमा आउँछु, गौशाला चोकमा आउँछु भन्नु पऱ्यो। त्यो स्पेसिफिक हुनु पऱ्यो। हामीले यो गल्ती गऱ्यौँ, अब गल्ती दोहोऱ्याउँदैनौँ भनेर भएन, त्यो ब्रोड भनेर भएन। हामीले विगतमा यो गल्ती गऱ्यौँ, अब यी गल्तीहरू गर्दैनौँ, यो काम मात्रै गर्छौँ, फेरि म त्यो कुरा दोहोऱ्याउँदिनँ, यो कामहरू मात्रै गर्छौँ भनेर भन्नु पऱ्यो। त्यसलाई किन दोहोऱ्याउनु? त्यसो हुँदा यो त ब्रोडमा हामीबाट गल्ती भयो, होइन? त गल्ती के हो त भन्नु पऱ्यो नि, र सुधार्छौँ के त त्यो भन्नु पऱ्यो। हामीले कार्यकर्ताहरूलाई मात्रै पोस्यौँ भन्नु पऱ्यो नि, आफूले मात्रै देशका राज्यका सुविधाहरू आफूले मात्रै लिउँ भन्नु पऱ्यो नि, होइन?
मैले अघि भने नि भोकोले मलाई भोट हालेको छ, तर त्यसको भोटमा मैले चाहिँ संसारमा महँगा सुविधाहरू प्रयोग गरेको छु। त्यसको भोकोको भोटको बापत यो मैले महापाप गरेको छु, मैले महाघोर अपराध गरेको छु। मलाई होइन जसरी मन्दिरमा गएर मान्छेले मबाट अपराध भएको छ भने क्षमा पाऊँ भन्छ नि, होइन त्यसरी नै जनतासँग बानेश्वर चोकमा उभिएर भन्नु पर्यो कि मैले यो घोर अपराध र महापाप गरेको छु, म यसबाट मुक्ति पाउँछु, मुक्ति चाहन्छु, मैले यो गर्दिनँ भन्नु पर्यो नि। तपाईँलाई के लाग्छ, जस्तो नेपालका राजनैतिक दलका नेताहरूलाई तपाईँले नजिकबाट निहाल्नु भएको छ होइन, उनीहरूका गतिविधिलाई हेर्नु भएको छ, यो सबै भन्ने त्यो कम्तीमा भोलिका दिनमा कार्यान्वयन गर्लान् नगर्लान् एउटा कुरा भयो, 8 सम्म गर्न सक्छन्? सक्दैनन् भने यो उहाँहरू रमाइराखेको त्यो पद्धति जान्छ। उहाँहरू जुन पद्धतिमा रमाइरहनु भएको छ उहाँहरूले त्यो गर्न सक्नुहुन्न भने उहाँहरू रमाएको पद्धति जान्छ। अनि तपाईँले बनाएको फिल्म मलाई मन परेन भने किन हेरिरहने? यो नेपालको पोलिटिकल नाटक मन परेन भने मान्छेले किन हेरिरहन्छ? यो अर्कोलाई नाटक गर्न दिन्छ नि। के हुन सक्छ यदि यो गयो भने? यो जान्छै कसरी र कहिले त म भन्न सक्दिनँ, त्यो ज्योतिषशास्त्र म जान्दिनँ यो कसरी जान्छ भन्ने। तर व्यवस्थाहरू जान त्यति कठिन पनि छैन। नेपालमै उदाहरण छ नि, 17 सालमा बीपी कोइराला जस्तो व्यक्तित्वको होइन प्रधानमन्त्री भएको सरकार गयो, अर्को आयो। राजतन्त्र 240 वर्षको राजतन्त्र हामीले बार सुन्यौँ नि, 240 वर्षको राजतन्त्र। 240 वर्षको राजतन्त्र गयो भने सायद 12-13 वर्षको गणतन्त्र जान 240 वर्ष स्थापित भएको त गयो भने 12-13 वर्षको जान चाहिँ कुन गाह्रो हो? तपाईँले भन्नु न, कुनै चिज 240 वर्ष टिकेको चिज चाहिँ त्यो उखेलियो भने 12 वर्षको चिज त जान सक्छ नि त। यो मैले जानुपर्छ भनेको होइन। फेरि तपाईँलाई यो 12 वर्षको यो 12 तपाईँले भने जस्तो 12-13 वर्षको यो जुन गणतन्त्र यो गयो भनेदेखि आउला के फेरि आउला अर्को किसिमको गणतन्त्र आउला, यी मान्छेहरू नभएको गणतन्त्र आउला होइन। तपाईँले एउटा चाहिँ एउटा फिल्म मन परेन भने अर्को हलमा जानुहुन्छ, अर्को फिल्म चलेको ठाउँ जस्तो सम्मुखमा अर्को गणतन्त्र रहेका विकल्पहरू के देख्न सकिन्छ? जुन विकल्प त पोलिटिक्समा सयौँ विकल्प हुन्छन् राजनीतिमा। यो समस्या नै हामी आजको पोलिटिकल लिडरहरूमा यो देशको समस्या नै हामी निर्विकल्प हौँ भन्ने उहाँहरूको बोध हो। हामी निर्विकल्प हौँ, हाम्रो विकल्प अरू छैन, हामी निर्विकल्प हौँ, त्यसो हुँदा निर्विकल्पले जे गरे पनि हुन्छ भन्ने कुरा हो होइन। त्यसले उहाँहरूको बोध चाहिँ आफूलाई निर्विकल्प ठान्ने हो। सयौँ विकल्प छन्, सयौँ विकल्प चाहिँ के अरे यो जुन पार्लियामेन्ट्री सिस्टम छ यो जान पनि सक्ला, अर्को कुनै अधिनायकवाद पनि आउन सक्ला। यस्तै हो भने अघि मैले तपाईँलाई भने यो संविधान त रहनै कठिन भयो, अब संशोधन गर्न जानु पर्ला। यसले कसरी काम गर्छ, यति विवादित भएपछि कसरी काम गर्छ? भोलि संशोधनमा जाँदाखेरि संशोधनका के एजेन्डा आउलान्? अहिले पनि राजतन्त्रको मुद्दा आएको छ, हिन्दुत्वको मुद्दा आएको छ, सङ्घीयता खारेजीको मुद्दा आएको छ। तपाईँले एउटा पल्टाउन थाल्नुभयो भने यहाँ सयौँ मुद्दाहरू आउँछन्। त्यसलाई एड्रेस गर्नका लागि त्यसलाई एक पर्गेलेर लाने, एकलाई निष्कर्षमा पुर्याउन सक्ने क्यापासिटी छ कि छैन? त्यो विकल्प धेरै छन्, जे पनि हुन्छ नि पोलिटिक्समा विकल्प। यो व्यवस्था गयो भने व्यवस्थाविहीन देश संसारमा कहीँ छ र? तपाईँले व्यवस्थाविहीन देश, यो व्यवस्था बलियो चाहिँ देखिएन होइन अहिलेसम्मको यसको यो गति। यो व्यवस्थाको ठेकेदारहरू बलियो देखिएन। व्यवस्थाको ठेकेदारहरू यो ठेकेदारको डोजरको तल चाहिँ के अरे यो व्यवस्थाको चाहिँ यसको के भन्ने, यो मर्मत सम्मानमा कोही छैन। यसलाई
यो एउटा त्यस्तो गाडी हो हैन, यसलाई कुदाउने जतिन्जेल कुद्छ त्यतिन्जेल भरपुर त्यसबाट आनन्द लिने। अहिलेका पोलिटिकल लिडरहरूको दृष्टिकोण के हो भने यो एउटा गाडी हो, यो व्यवस्था नामको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको गाडी हो, यसलाई भरपुर यसबाट आनन्द लिने। यो बसेका दिन देखा जाएगा, जे होला। अब यहाँले भने जस्तो जुन यो व्यवस्था नामक यो एउटा जुन गाडी यो ठेकदारहरूले यो व्यवस्था भन्दा यो ठेकदारहरूले यो व्यवस्थालाई ठेकेदारहरूले मर्मत सम्भारतिर कहिले ध्यान दिएनन् हैन, मर्मत सम्भारतिर कहिले ध्यान दिएनन्। चलुन्जेल चलाउने चल्ने थन्किएका दिन जे होस्, अर्को एउटा कुनै लिने कि हैन। यही पोलिटिकल पार्टीमा तपाईलाई म एउटा कुरा आश्चर्यजनक कुरा भन्छु। नेपाल नै यस्तो देश हो र नेपालका पोलिटिकल पार्टीका नेताहरू नै यस्ता मान्छेहरू हुन् जोमा प्रशस्त लचकता छ। अघि मैले भने यो गाडी चलेन भने उहाँहरू अर्को कसैको गाडी पनि चढ्न सक्नुहुन्छ। यो संसदीय व्यवस्थाको गाडी चढ्नु भएको छ नि, अर्को भोलि कुनै अधिनायकवादको गाडी चढ्न पनि उहाँहरू नै तयार हुन सक्ने सम्भावना ज्यादा छ। किनभने उदाहरणको लागि म तपाईँलाई भन्छु, कम्युनिस्टहरू गणतन्त्रमा विश्वास गर्ने, गणतान्त्रिक कम्युनिस्ट पद्धतिमा राजतन्त्र भएको मुलुक छैन नि त हैन। यहाँका कम्युनिस्टहरू राजा राखेर पनि मन्त्री प्रधानमन्त्री भएकै हुन्, हो कि होइन? राजतन्त्रमा पनि यहाँका कम्युनिस्टहरू पनि प्रधानमन्त्री मन्त्री भएकै हुन्। प्रजातन्त्रवादीहरू कम्युनिस्ट शासन नचाहने, कम्युनिस्टहरूको सत्तामा बस्न नचाहने, प्रजातन्त्रवादी नेपाली काङ्ग्रेस पनि कम्युनिस्टलाई प्रधानमन्त्री राखेर मन्त्री भएकै हुन् नि। यो लचकता छ उहाँहरूसँग, त्यो महान कुरा छ, महान त्यो लचकता छ। संसारका अरू धेरै पोलिटिसियनहरूमा यो खालको क्यापासिटी हुँदैन। एउटा न्यूनतम सायद के भनौँ मैले, त्यो मोरल होला कि प्रतिष्ठा होला कि इज्जत होला कि, त्यसले गर्दा पोलिटिकल पार्टी नेताहरूले के गर्ने के नगर्ने, कुन पद खाने कुन पदमा खान नजाने, कस्तो बेलामा पद खाने कस्तो बेलामा पद नखाने, सायद त्यो हुन्छ होला। हामी कहाँ यस्तो लचक छ राजनीति, यस्तो लचकता छ नेताहरूमा। संसदीय व्यवस्था आयो संसदीय हुन्छन्, गणतन्त्र आयो गणतन्त्र हुन्छन्, राजतन्त्र छ राजतन्त्रवादी हुन्छन्, मान्छे तिनै हुन् हैन। त्यही कविता सम्झिन्छु कि आउने तिनै हुन् रहने तिनै हुन्। यो गाडी संसदीय व्यवस्था नामको गाडी घत्रा कुत्रो बर्सेर अर्को व्यवस्था आयो भने अब त्यही व्यवस्थामा चढ्न खोज्नु होला, तर त्यो कतिको सम्भव हुन्छ। आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक श्रवण शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।